बिहारी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। श्रीमद् भगवद गीता को विभिन्न सन्दर्भहरूबारे हामीले विमर्श परिचर्चा गर्दै आएका छौं। आजको सन्दर्भमा भगवान श्रीकृष्ण र अर्जुनको संवाद भइराखेको छ। जब अर्जुनलाई आफ्नो कर्तव्य कर्मप्रति उन्मुख गराउनको लागि भगवान श्रीकृष्णले विभिन्न उपायद्वारा विभिन्न वचनहरूद्वारा कर्तव्य कर्ममा लाग्नुपर्छ भनेर भन्नुभयो। सबै मानिसको निमित्त कर्तव्य कर्म नै सबैभन्दा ठुलो धर्म हो। अब यो समग्र गीतामा यहाँ कर्मको उपदेश गरिएको छ। एउटा जीवनका विभिन्न मार्गहरूमा अब यो हामीले अहिले द्वितीय अध्यायको बारेमा हामीले चर्चा गरिराखेका छौं। यो सन्दर्भमा यसलाई त्यस कारण पनि कर्मसँग जोडिन्छ। सांख्य योग भनेर यसलाई नाम दिएको छ। अर्थात् आत्मतत्वको बोधबाट एउटा जीवनको मार्ग प्राप्त गर्ने कुरा र त्यो मार्ग प्राप्त गर्नको लागि मानिसले जीवनमा सबैभन्दा महत्त्वपूर्ण भनेको कर्म हुन्छ। हामीले धर्मको निमित्त कर्म गर्नुपर्छ र यहाँ धर्म के हो त? अर्जुनले भगवान कृष्णलाई तिमी कर्तव्य कर्ममा लाग्नुपर्छ, अर्थात् तिमीले जे कर्म गर्न खोज्दैछौ, जसरी तिमीमा मनोभावना परिवर्तन भएको छ त्यसले त पापमा पुर्याउँछ र त्यो पाप कर्मबाट अर्थात् धर्मरहित कर्मबाट जगतको लोकको पनि कल्याण हुँदैन, तिम्रो पनि कल्याण हुँदैन भनेर भन्नुभयो। त्यति भनिसकेपछि यदि पाप कर्म भनेर भनिसकेपछि धर्म के हो त? के गर्दाखेरि धर्म प्राप्त हुन्छ त भन्दा कर्तव्य कर्म गर्नु भनेको धर्म हो। प्रत्येक मानवको निमित्त कर्म निर्धारण गरिएका छन्। हाम्रो समाजमा अर्थात् यो समाजको परिकल्पना अहिले जस्तो देखिएको छ र त्यति बेला यहाँ कर्मका आधारमा मानिसलाई वर्गीकरण गरिन्थ्यो।
मानव जन्मबाट नै मानव जीवन श्रेष्ठ भनेर भनियो। जगतमा भएका सम्पूर्ण प्राणीहरूमा मानव जीवन श्रेष्ठ भनियो र मानव जीवन सबैको निमित्त सबै मानवहरू समान हुन्। अब यहाँ हामीले यो बुझ्नुपर्ने कुरा पनि छ। धेरैतिरबाट कतै कतै प्रश्नहरू पनि समाजमा उठ्ने गर्छन्। हाम्रा शास्त्रले मानवलाई पनि, हाम्रो धर्मले मानवलाई पनि विभाजित गरेको छ भन्ने खालका प्रश्नहरू पनि उठ्ने गर्छन्। त्यसकारण यस्ता समाजमा उठ्ने प्रश्न, हाम्रो जीवन व्यवहारमा उठ्ने प्रश्नको उत्तर प्राप्त गर्नलाई हामीले शास्त्रलाई गम्भीरतापूर्वक बुझ्नुपर्छ, गम्भीरतापूर्वक शास्त्रको अध्ययन गर्नुपर्छ र त्यहाँ शास्त्रले कहीँ पनि मानवलाई त के भनियो, जन्मना जायते शूद्रः कर्मणा द्विज उच्यते। यो ठुलो यो सानो भनेर विभाजन शास्त्रमा कहीँ कतै गरिएको छैन, कहीँ कतै पनि छैन। र त्यसको बीजारोपण समाजमा विभिन्न कारणले गर्दा त्यो भयो होला। तर वेदमा जहाँ जुन दर्शन नै, वेदको वेदान्त दर्शन नै जसले एकोहम द्वितीयो नास्ति, त्यसको त मनोभावना नै के छ, यहाँ जति सबै छन् सबैभित्र रहेको त्यो परमात्मा एउटै हो। प्रत्येक व्यक्तिका, प्रत्येक प्राणीका घट घटमा त्यो हृदयमा बसेको परमात्मालाई एउटै परमात्मा मानिसकेपछि त्यहाँ त मानवका बीचमा पनि भेद होइन। कोही कसै, कुनै पनि जीव, कुनै पनि प्राणीको बीचमा त्यहाँ विभेद छैन। अर्थात् जे छ यो संसारमा एक तत्त्व छ, त्यही परमात्मा छ। म भित्र, मेरो हृदयमा बसेको पनि त्यही परमात्मा हो, अरूको हृदयमा बसेको पनि त्यही परमात्मा हो। यस किसिमको भावना यो एक किसिमको यो अद्वैत, अर्थात् कसैमा पनि भेद दृष्टि नराख्नु। अब समाजमा कर्मका आधारमा, अब धर्म प्राप्ति कसरी त हामी यो सन्दर्भ चर्चा गर्दैछौँ। यहाँ भगवान श्रीकृष्णले पनि अर्जुनले धर्म के गर्दा हुन्छ त मलाई भन्ने जिज्ञासा राखिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ कर्तव्य कर्म। अब त्यो कर्तव्य कर्म भनेको प्रत्येक मानिसलाई, मानिसको निमित्त विभिन्न कर्महरू निर्धारण गरिए। सबैले एउटै कर्म गरेर त मानव जीवनका, हाम्रो समाजका सबै आवश्यकता पुरा हुँदैनन् र सामाजिक व्यवहार सञ्चालन गर्नको लागि पनि कर्महरू, फरक फरक किसिमका कर्महरू हुन्छन्। त्यसकारण जन्मदाखेरि सबै मानव समान हुन्छ। त्यसपछि जन्मिसकेपछि उसले कस्तो कर्म गर्दछ, त्यो कर्मका आधारमा
राम्रो कर्म गर्ने श्रेष्ठ व्यक्ति हुन्छ, नराम्रो कर्म गर्ने नीच व्यक्ति हुन्छ। त्यो कर्मका आधारमा हुन्छ। त्यसकारण जसले धर्मयुक्त कर्म गर्छ अर्थात् शास्त्रविहित कर्म गर्छ, अब यहाँ कर्तव्य कर्म भन्नुको अर्थ सबैका निमित्त कर्म निर्धारण गरिए। यहाँ पनि जस्तो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जो वर्गीकरण गरियो त्यसमा अध्ययनम, अध्यापनम, यजनम, याजनम तथा दानम प्रतिग्रहं चैव ब्राह्मणानाम अकल्पयेत। अब त्यहाँ जसले अध्ययन, अध्यापन, पढ्ने, पढाउने, यज्ञ गर्ने, यज्ञ गराउने, दान दिनेहरूलाई र दान ग्रहण गर्ने, यी 6वटा यस्ता कर्म गर्नेहरूलाई ब्राह्मण भनेर भनियो। त्यस्तै राज्य सञ्चालन गर्ने, राज्य सञ्चालन मार्फत जनताहरूलाई, प्रजाहरूलाई सुख प्रदान गर्ने क्षत्रिय। यसरी कर्मका आधारमा विभाजन गरियो। जस्तो अहिले हाम्रो सामाजिक व्यवहारमा पनि जसले जे कर्म गर्छ त्यो कर्मको आधारमा उसको पद, उसको परिचय त्यसका आधारमा बनेको हुन्छ। पढाउनेलाई शिक्षक बनियो, गाडी चलाउनेलाई ड्राइभर बनियो, अदालतमा गएर बहस गर्नेलाई वकिल बनियो, कृषि कर्म गर्नेलाई किसान बनियो। यसरी जसले जे कर्म गर्छन् ती कर्मका आधारमा यहाँ कर्मका आधारमा वर्गीकरण हुन्छ, कर्म अनुसारको परिचय बन्छ र ती प्रत्येक कर्म अनुसारका कर्तव्य पनि फरक फरक किसिमका हुन्छन्। यहाँ बुझ्नुपर्ने कुरा छ, कसको निमित्त कुन कर्म कर्तव्य कर्म हुन्छ, कुन कर्म अकर्तव्य कर्म हुन्छ। अब यहाँ सामान्य हिसाबबाट हेर्दाखेरि र अर्जुनले गरेको प्रश्न पनि युद्ध गर्नु भनेको युद्ध गरेपछि अधर्म हुन्छ। अर्जुनको प्रश्न यस्तो छ, मलाई हजुरले युद्धमा प्रवृत्त बनाउँदै हुनुहुन्छ, युद्ध गरिसकेपछि विभिन्न मानिसहरू मारिन्छन्, त्यो गरेपछि त पाप भयो, त्यो पाप कर्म भयो भनेर अर्जुनले प्रश्न गरिसकेपछि भगवान श्रीकृष्णले यहाँ के भन्नुहुन्छ भने गुरु नहत्वा हि महानुभावान्, गुरुलाई अर्थात् मेरा आदरणीय व्यक्तिहरू, मैले पूजा गर्नुपर्ने व्यक्तिहरू, द्रोणाचार्य, भीष्म पितामह जस्ता व्यक्तिहरू लाई देखिसकेपछि जुन मनोभावना तिमीमा पैदा भयो, जुन मोह पैदा भयो, अब तिमी अहिले यहाँ अर्जुन मात्रै उपस्थित छैनौ, तिमी एउटा व्यक्ति मात्रै उपस्थित छैनौ,
त्यति बेला अर्जुनको कर्तव्य कर्म के त भन्ने कुरा सम्झाउने क्रममा अर्जुन त्यति बेला एउटा द्रोणाचार्यका शिष्य मात्रै छैनन्, भीष्म पितामहका नाति मात्रै छैनन्, त्यहाँ बन्धु बान्धव मात्रै छैनन्, एउटा राजा अर्थात् राज्य प्राप्तिको निमित्त त्यो युद्ध हुने चरणमा छ। अब त्यो कर्मबाट एउटा अर्जुनको मात्रै व्यक्तित्व, अर्जुनको मात्रै जीवन नभएर समग्र त्यहाँ हस्तिनापुरवासीहरू, त्यहाँका प्रजाहरू, त्यहाँका जनताहरू सँग जोडिएको विषय छ। यदि त्यहाँबाट पछाडि हटेर अर्जुनले यदि युद्ध कर्मलाई त्याग गरे भने अर्जुनलाई त्यति बेला माया के को लाग्यो? गुरुको माया लाग्यो, आफ्ना बन्धुहरूको माया लाग्यो, दाजुभाइको माया लाग्यो। तिनीहरूको मृत्यु हुन्छ भन्ने डरले अर्जुनले युद्धबाट पछाडि हट्न खोजे। तर यदि त्यति पछाडि हटे पनि युद्ध त अवश्य हुन्छ, प्रारम्भ भइसकेको छ र त्यसबाट सबैभन्दा धेरै आफ्नै पक्षमा उपस्थित भएका व्यक्तिहरू मारिन्छन्। त्यसकारण पनि युद्ध कर्म भनेको तिम्रो कर्तव्य कर्म हो भनेर भगवान श्रीकृष्णले कर्तव्य कर्म तिमीले क्षत्रियोचित धर्म भनेको तिमी अहिले यो अवस्थामा युद्धमा प्रवृत्त भएर धर्मको विजय गराउनु तिम्रो कर्तव्य हो र तिम्रो निमित्त धर्म पनि त्यही हो भनेर भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। गुरुन हत्वा हि महानुभावान् र त्यति भनिरहँदा अर्जुनका मनमा अर्जुनले निर्णय गर्न सकेका छैनन्। यहाँ जे कुरा यहाँ वर्णन गरिएको छ यसले वास्तवमा एउटा जीवनको बोध गराउने कुरा यहाँ छ। यसलाई जसरी त्यहाँ अर्जुनलाई धर्म र अधर्म के हो भनेर छुट्याउनको लागि, त्यसको निर्णय गर्नको लागि सजिलो देखिन्न, त्यस्तै गरी यहाँ भगवानले पनि सबै प्रत्येक मानिसहरूले यसबाट धर्म र अधर्मलाई छुट्याउन सकुन्, कर्तव्य र अकर्तव्यको बोध गर्न सकुन् भन्नको निमित्त यहाँ तदनुसार नै यहाँ यो संवाद एउटा गुरु शिष्यको रूपमा यो संवाद अगाडि बढेको छ। र अर्जुनले त्यहाँ के भन्छन् भने मेरो निमित्त यो कर्म अझै पनि अर्जुनले प्रतिप्रश्न गरिराखेका छन् भगवानलाई। अब कर्तव्य कर्म गर्दाखेरि, कर्म पुरा गर्दाखेरि धर्म हुने हो अथवा त्यति बेलाको त्यो परिस्थितिमा युद्ध गर्नु धर्म हो? अर्जुनले भन्छन् मैले युद्ध छोडेँ भने के हुन्छ? म युद्धबाट पछाडि हट्छु। युद्ध नगरिसकेपछि दुर्योधनले युद्धमा विजय प्राप्त गर्छन् र उनीहरूले राज्य प्राप्त गर्छन्। त्यसरी राज्य प्राप्त गरिसकेपछि हुन त मेरो निमित्त भिक्षा मागेर जीवनयापन गर्नु अत्यन्त कष्टकर हुन्छ। अर्जुनले त्योभन्दा अगाडिको आफ्नो जीवनको बाटो भनेको
दुःखको बाटो मात्रै देखे। अब त्यो मोहबाट उत्पन्न भएको विषादले, त्यो चिन्ताले मान्छेलाई कहाँ लैजान्छ? दुःखको मार्गमा लैजान्छ। यसले मैले विभिन्न सन्दर्भमा भन्ने गरेको छु, हाम्रो एउटा जीवनको मार्गलाई यो गीताले बोकेको छ। हामी पनि त्यो मोहको जालमा, त्यो प्रपञ्चमा हामी फस्यौँ भने त्यसले हाम्रो अगाडि दुःख मात्रै निम्त्याइदिन्छ। यसो गर्दाखेरि पनि दुःखै छ, अर्को गर्दाखेरि पनि दुःखै छ। त्यहाँ सुखको बाटो नै देखिँदैन। के गर्दा सुख हुने हो भन्ने कुरा त्यो प्रश्न नै हुँदैन। त्यही अवस्थामा यहाँ अर्जुन पुग्छन् र अर्जुनले भन्छन्, यदि मैले दुर्योधनले सबै राज्य जिते पनि मैले भिक्षा मागेर खानुपर्छ। अब म क्षत्रियका लागि भिक्षा मागेर जीवन जिउनु त अत्यन्त कष्टकर हुन्छ। अब युद्ध गरौँ, मेरा बन्धु बान्धवहरू, गुरुहरू मारिन्छन्, त्यहाँबाट पनि मलाई कष्ट नै हुन्छ। अब यसरी हेर्दाखेरि अर्जुनको मनमा पनि कष्टको मात्रै मार्ग, अगाडिको मार्ग देख्छन् अर्जुनले। यो कसरी उत्पन्न भएको छ भने मोहले गर्दाखेरि मानिसलाई त्यो दुःखको मार्गमा पुर्याउँछ। एउटा सुखको मार्ग अर्थात् त्यो जीवनबाट मुक्त हुने मार्ग उसले देख्न सक्दैन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 29 गते सोमबार, तदनुसार 2021 नोभेम्बर 15 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक शुक्ल एकादशी तिथि बिहान 8:56 रहनेछ भने त्यसपछि द्वादशी तिथि प्रारम्भ हुनेछ। आज हरिबोधिनी एकादशी व्रत र तुलसी विवाह समेत परेको छ। उत्तर भाद्रपदा नक्षत्र, चन्द्रमा आज मीन राशिमा भ्रमण गर्नेछन्। वज्र योग, भद्राकरण बिहान 8:56 रहनेछ भने त्यसपछि भवकरण सुरु हुनेछ। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस समयमा महत्त्वपूर्ण र शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:26 हुनेछ भने त्यसै गरी सूर्यास्त साँझ 5:10 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिनमा प्रतिकूल अवस्थाको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक क्षेत्रमा खर्च हुने र खर्चको उपलब्धि नहुने हुनाले आजको दिनमा तपाईले खर्चलाई नियन्त्रणमा राखेर बस्नुपर्ने देखिन्छ। त्यसैगरी मुद्दा मामिलामा पनि पर्न सक्ने भएको हुनाले काम गर्दा अत्यन्तै संयमित तरिकाले काम गर्नुहोला र शत्रुहरूबाट पनि केही सजग हुनुपर्ने दिन आजको लागि रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। आम्दानीका विभिन्न स्रोतहरू फेला परे पनि खर्चमा अनावश्यक वृद्धि हुँदाखेरि धन सञ्चय गर्न कठिन हुने देखिन्छ। त्यसैगरी प्रेम सम्बन्धमा भने सफलता प्राप्त गर्ने योग रहेको छ। जीवनसाथीको मनोभावनालाई बुझेर अगाडि बढ्नुभयो भने दाम्पत्य जीवनमा पनि केही अनुकूल स्थिति देखा पर्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा रोकिएर रहेका कर्महरू सुचारू हुनेछन् र कर्मबाट अनपेक्षित रूपमा सफलता प्राप्त गर्ने योग रहेको छ। त्यसैगरी मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्ने योग पनि रहेको छ र सुखमा पनि वृद्धि हुने योग रहेको छ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। यद्यपि लामो दूरीको यात्रा भने
आजको दिनको लागि गर्नु त्यति उपयुक्त देखिँदैन। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। भाग्यमा अस्वाभाविक वृद्धि हुँदा आफूले गरेका कामहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ भने अनपेक्षित ठाउँबाट धन लाभको योग समेत रहेको छ। त्यसै गरी काम गर्ने उत्साह उमङ्ग वृद्धि हुनेछ र मनमा पनि अत्यन्तै सकारात्मक किसिमका कुराहरू उत्पन्न हुनेछन् र सहयोगीहरूले पनि हात बढाउने आजको दिन रहेको छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल अवस्थामा रहेको छ। सामान्य चोटपटकको भय देखिन्छ भने मनमा पनि अशान्ति वैमनस्यता उत्पन्न हुन सक्छ। विरोधीहरूले कुरा काट्न सक्छन्। यद्यपि दाम्पत्य जीवन भने केही सहज खालको रहेको छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। साझेदारीमा गरिएका कामहरूबाट केही सफलता प्राप्त गर्ने योग रहे पनि खर्चमा भने अनावश्यक वृद्धि हुनेछ। त्यसै गरी आफ्नो नजिकको व्यक्तिबाट अपेक्षित रूपमा सहयोग प्राप्त हुन नसक्ने स्थिति देखिन्छ। तर पठन पाठनको क्षेत्रमा रहनेहरूका लागि भने आजको दिन सामान्य नै रहेको छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरू अथवा कुरा काट्नेहरू पछाडि पर्नेछन्। तपाईलाई जसले खुट्टा तान्न खोज्दैछ ऊ चाहिँ प्रतिकूल अवस्था उसको हुनाले तपाईँको विजयको दिन रहेको छ। तर्क शक्ति सृजनात्मक शक्ति बढ्दाखेरि साथीभाइहरू बिचमा पनि प्रभाव पार्न सकिने खालको स्थिति रहेको छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि विरोधीहरूलाई जित्न सक्ने खालको उत्तम किसिमको समय आजको लागि रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि सन्तान हुनेहरूका लागि आजको दिन केही कष्टकर रहेको छ। सन्तानका क्रियाकलापले केही मनमा अशान्ति उत्पन्न गराउने छ। त्यसै गरी आम्दानीको क्षेत्रमा विभिन्न माध्यमबाट आय आर्जनका माध्यमहरू फेला पर्नेछन्। खर्चमा नियन्त्रण गर्नुपर्ने स्थिति भने रहेको छ। त्यसै गरी भाग्यमा मध्यम खालको स्थिति देखिन्छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। माताको स्वास्थ्यमा केही प्रतिकूलताको स्थिति देखा पर्दा परिवारमा केही अशान्तिको स्थिति र मानसिक तनावको स्थिति समेत देखा पर्ने देखिन्छ। त्यसै गरी नजिकका मित्रहरूले पनि आफ्नो अपेक्षा अनुसार सहयोग गर्न हिचकिचाउने छन्, जसले गर्दा तपाईँका कामहरूमा पनि अवरोध मिल्नेछ। यद्यपि धन आर्जनको क्षेत्र भने आजको लागि अनुकूल नै रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै उत्तम खालको रहेको छ। शरीरमा स्फूर्ति, काम गर्ने उमङ्ग पैदा हुनेछ र भाग्यमा पनि अत्याधिक वृद्धि हुनेछ। आफूले गरेको मेहनतभन्दा बढी प्रतिफल प्राप्त गर्ने दिन आजको लागि रहेको छ। धर्म कर्ममा मन जानेछ। त्यसै गरी सामाजिक सेवा, राजनीतिक क्षेत्रबाट पनि समाजमा मान सम्मान प्राप्त गर्ने योग आजको दिन रहेको छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। बोलीको प्रभाव विशेष गरी अझै बढ्नेछ। आफ्नो बोलीको प्रभावले गर्दा महत्त्वपूर्ण व्यक्तिहरूलाई नजिक ल्याउन सकिनेछ भने आफन्तहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त हुने हुँदा कार्य सिद्धिको योग रहेको छ। रोकिएका कामहरू बन्नेछन् र नयाँ कामहरूको पनि ढोका खुल्ने अवसर आजको दिनको लागि रहेको छ। यद्यपि दाम्पत्य जीवनमा भने केही असहजताको स्थिति देखा पर्न सक्छ। जीवनसाथीको मनोभावनालाई बुझेर अथवा समय व्यवस्थापन गरेर उहाँको भावनालाई बुझ्नुभयो भने आजको दिन उत्तम खालको रहनेछ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। साझेदारीबाट गरिएका कर्महरूबाट सफलता प्राप्त गर्न सकिन्छ भने कृषिजन्य उद्योग अथवा पानीजन्य उद्योग, औषधि जन्य क्षेत्रबाट पनि विशेष खालको लाभ प्राप्त गर्ने योग आजको दिनमा रहेको छ। त्यसै गरी सरकारी जागिरेहरूले
पदोन्नति हुन सक्ने सम्भावना अथवा आफूभन्दा माथिल्लो तहको कर्मचारीलाई रिझाउन सक्ने खालको आजको दिन उत्तम रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। कुनै राशिमा ग्रहहरूको प्रभाव राम्रो देखियो भने कुनैमा ग्रहहरूले नकारात्मक प्रभाव पारेको देखिन्छ। राशिफलमा जस्तो भनिए पनि आफ्नो सकारात्मक सोच र धैर्यतालाई कायम राखेर आफ्ना कामलाई इमान्दारितापूर्वक अगाडि बढाउनु भयो भने नकारात्मक फलमा पनि केही न्यूनता हुनसक्छ भने सकारात्मक फल अझै वृद्धि हुन सक्ने पनि देखिन्छ। तपाईहरू सबैको आजको दिन मङ्गलमय रहोस्। नमस्कार। नवमिद्यते भ्रवपुषे तडितं मराय गुञ्जावतं सपरिप्रीशलसन्मुखाय वन्यासरजे कमलवेत्रविषाणवेणु लक्ष्मश्री वृतपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। घरका कोठाहरूमा जुन ढोकाहरू राखिन्छ त्यो ढोका कुन दिशामा राख्ने र एउटा कोठामा कतिवटा ढोका हुन्छ र त्यो ढोकाको सामने ढोका राख्न मिल्छ कि मिल्दैन, त्यसको चर्चा परिचर्चा र साथै त्यस्तो यदि वास्तु छ भने त्यो वास्तुलाई शान्ति गर्नको लागि त्यसको सरल उपाय के हो, त्यो विषयमा सविस्तार वर्णन गर्न गइरहेको छु। यदि व्यक्तिको गृह घरमा मेन गेटबाट माथि गइसकेपछि जुन फ्ल्याट सिस्टमको घर छ भनेदेखि त त्यसमा ढोका बन्द हुन्छ, त्यसमा केही दोष भएन। यदि त्यो फ्ल्याट सिस्टमको घरमा त्यो प्यासेजमा गेट राखेको छैन र त्यो पश्चिमी ध्रुवको टोयलेट पनि त्यहाँबाट भर्याङबाट देखिन्छ र यता दक्षिणको ढोका पनि देखिन्छ, यता पश्चिमको ढोका पनि देखिन्छ, त्यस्तो प्रकारले त्रिकोणमै ढोकाहरू राखेको हुन्छ भनेदेखि त्यो आम्ने सामने त्यहाँ के त भन्दाखेरि त्यो दोष पर्दछ। त्यो दोषको लागि चाहिँ नि त्यो सिँढीको बगलमै यानि नजिकैमा एउटा मेन गेट भन्दा सानो प्रकारको ढोका राख्नु आवश्यक पर्छ र भित्री कोठाका ढोका भन्दा सेक ठुलो, हल्का उचाइ लम्बाइमा ठुलो भयो भनेदेखि त्यो व्यक्तिको मेन गेट त्यसैलाई मानिन्छ र त्यही गेटमा नै यदि कुनै प्रकारको वास्तुको दोष भयो भनेदेखि त्यो शान्ति गर्दा त्यो तलामा यानि त्यो फ्लोरमा बस्ने व्यक्तिको लागि वास्तु शान्ति हुन्छ। अब ढोकाहरूमा अधिकतर अहिलेको परिवेशमा लोहाहरूको ढोका, जहाँ फलामका ढोकाहरू आएका छन्, झ्याल पनि फलामकै छ, त्यसमा पल्लाहरू पनि फलामकै छ अनि सिसाहरू पनि त्यो सिसै भए, त्यसमा फलाममा कब्जाहरू पनि त्यही भयो, किला काटा फलामै भयो। त्यो लोहाले चाहिँ बनेको एउटा घर भयो। छतदेखि लिएर झ्याल ढोकादेखि लिएर उही सिमेन्ट र इट्टा बाहेक रङ रुवान बाहेक सम्पूर्ण लोहा भयो। यस्तो गर्दाखेरि अलिकति घरमा वास्तु दोष बिग्रिन्छ। मेन गेटमा त भुलेर पनि भित्री जुन मेन गेट छ घरको
त्यसमा त भुलेर पनि फलामको राख्नुहुन्न। कति घरमा देखिन्छ दह्रो हुने, पक्का हुने, चोरको भय नहुने भनेर अहिलेका कुनै त्यस्ता घरहरूमा वास्तु हेर्न जाँदा यदा कदा धेरै देख्न सकिन्छ, तर त्यो त्यति उपयुक्त होइन। काठ असाध्यै दह्रो, असाध्यै पवित्र र असिद्धै मजबुती राम्रो हो। काष्ठ निर्माणी शास्त्रमा नि वर्णन गरिएको छ। जसरी तुलसी काष्ठ निर्माणी माला गृह्णन्ति यो नर, पदे पदे अश्वमेधस्य लभते निश्चितम फल। हेरिबक्स्यो त तुलसा हेर्दाखेरि एउटा रुख हो नि, तर त्यो काठ धारण गर्नाले पवित्रता हुन्छ। काठमा पनि धेरै प्रकारका क्वालिटीहरू छन्। साल छ, सिसौ छ, सल्लो छ, औराखहरू छन्। ओ त्यस्ता प्रकारका ती वनमा भएका ती पवित्र ती चिजहरू हाम्रो घरमा, त्यसमा पनि फेरि विशेष प्रकारका आकर्षण बुट्टाहरू राखेर त्यो गेटमा भगवत प्रिय पूर्ण कलशहरू, नारिकेल फल राखेको कलशहरू, गणेश कुमारको फोटाहरू, शिव पार्वतीका फोटाहरू, लक्ष्मीनारायणका प्रतिमूर्तिहरू यसरी त्यहाँ स्थापना गरिन्छ भने त्यो वास्तु दोष सहजै दूर भएर जान्छ। र जसरी एउटा ढोकाबाट त्यसको सामने नै अर्को ढोका छ भने त्यो वास्तु दोष हुन्छ। त्यहाँ भएका राम्रा चिजहरू सर्लक निक्लिन सजिलो हुन्छ र ढोकाको सामने ढोका राख्नु उचित मानिँदैन। त्यसलाई अगल बगलमा राख्नु पर्दछ। अब राख्नु भएको छैन, जग्गा लिनु भएको छ, घर बनाउने प्रोसेसमा हुनुहुन्छ त हजुरलाई त यो कार्यक्रमले एकदम फाइदा दियो। अब जसको घर बनिसकेको छ, जो वास्तु पीडामा हुनुहुन्छ भनेदेखि त यहाँहरूको लागि त फेरि यो वास्तुशास्त्रको कार्यक्रमले केही फल दिएन। अब यो फल प्राप्त हुनको लागि यहाँले के गर्नु पर्यो भन्दाखेरि यहाँको मेन गेटको अगाडि, यानी भित्री मेन गेट, बाहिर फलामको गेट होइन, भित्री मेन गेटको अगाडि यहाँको जहाँ जलाश्रय, जहाँ इनार, जहाँ हेडपम्प, जहाँ ईशान कोणमा छ र यहाँको जग्गा छ भनेदेखि यहाँले दुर्वाङको र दुबा लगाइदिनुहोस् र त्यो दुबोलाई नित्य प्रतिदिन तोडेर विघ्नहर्ता गुरु गणेशको माथामा लिएर गएर ओम गङ्गणादि पतय नमः भन्ने मन्त्रले सधैँ हजुरले त्यसलाई निवेदन गर्नुहोस्। हजुरको वास्तु दोष निवारण भएर जान्छ। यदि भूमि छ भने, यदि भूमि छैन हजुरको घरमा भने एउटा गमलामा दुबो लगाउनुहोस्, त्यसलाई समय समय परिवेशमा पानी सिञ्चित गर्नुहोस्। त्यो दुबो चाहिँ नि टिप्दै लाँदै चढाउँदै गर्नुहोस्। दुबो ओइल्याउँदा पनि ओइल्याउँदैन, कहिले मर्दा पनि मर्दैन। त्यस्तो प्रकारले पनि वास्तु दोष हुन्छ। अर्को यदि हजुरले सक्नुहुन्छ भनेदेखि कदली फल, यदि केराको फल रोप्न सक्नुभयो भने पनि धेरै राम्रो हुन्छ बोट। किन केरा त फेरि झाँगेर जान्छ, ठुलो हुन्छ, सम्भव हुँदैन। र अहिले त्यस्ता खालका वृक्षहरू, यो आधुनिक वैज्ञानिकहरूले निकालेका साना साना केराहरू एउटा ठुलो गमलामा रोप्नुहोस्। यानी फल्नको लागि होइन कि त्यो वास्तु दोष काट्नको लागि पनि हजुरले त्यहाँ चाहिँ नि राख्न सक्नुहुन्छ। त्यसले गर्दा पनि हजुरको वास्तु दोषलाई चाहिँ नि निवारण गर्न सक्दछ। अनि तेस्रो नम्बरमा तुलसीको मोठ, यानी तुलसी पनि त्यहाँ रोप्नु होला। र सन्ध्याको समयमा हजुरले गाईको घिउ या अरू पनि घिउद्वारा नै, वनस्पतिका घिउद्वारा नै यदि सक्नुहुन्छ भने गोमाताको घिउ नभए अन्य माताको यानी अरू चिजको घिउबाट पनि हजुरले चाहिँ नि दीपलाई प्रज्वलन गर्नुहुन्छ भनेदेखि
यहाँका सम्पूर्ण वास्तु दोषहरू दूर भएर जान्छ। र यहाँले बिहान उठ्ने बित्तिकै घरका सम्पूर्ण गेटहरूलाई खुला गरेर ती पूर्व पश्चिमबाट या उत्तर दक्षिण कतापट्टि हजुरको घरको चाहिँ गेट फर्केको छ त्यहाँबाट सुमधुर ती चाहिँ नि वायुहरू भित्र जान पाउन्, हावाहरू छिर्न पाउन् र त्यो गेटमा सधैँभरि हजुरले चाहिँ नि पानीहरू झाडु पोछा लगाएर अनि धूप बत्ती गर्नुपर्छ र त्यसमा भएका जति पनि नराम्रा नेगेटिभ भाइब्रेसनहरू छन् त्यो सम्पूर्ण दूर भएर जान्छ र यहाँको वास्तु दोष मेटेर जान्छ। अर्को विषय रहेको छ, यहाँको घरमा यदि कुनै प्रकारको वास्तु दोष छ भनेदेखि यहाँका घरका हर सामानहरू चाँडोभन्दा चाँडो चाहिँ नि नष्ट भएर जान्छ। यो पनि वास्तुशास्त्रमा लेखिएको छ। यहाँको सूर्य निच्चो छ, सूर्यलाई शत्रु ग्रहले हेरेको छ, सूर्यलाई यहाँको सूर्यले काम गर्न सकेको छैन भनेदेखि हजुरले घरमा कति मातृशक्ति गृहिणीहरूले अचार हाल्नुहुन्छ। अचम्म लाग्छ होला, वास्तवमा अचारको कुरो नि आउँदो रहेछ के भने होला पण्डितजीले? होइन, जुन सूर्यको किरणद्वारा त्यो एउटा शक्ति आउँछ, त्यो सिन्की, हामी त नेपाली हौँ नि, हाम्रो त साग सब्जी गुन्द्रुक सिन्की यो चाना यो त हाम्रो त सब्जी हो नि। यहाँ पो अब सहरमा जतिखेर भनौँ त्यतिखेर जे पनि पाइन्छ। पहिला पहिला गाउँघरमा त सालभरिको लागि नै हिउँदमा निर्माण गरेर राख्ने हो अनि बर्खाभरि त्यो चिज झिक्दै खाने हो। त्यस कारणले जब ती गृहिणी माताले यानि घरकी महिलाले गुन्द्रुक हाल्नुहुन्छ, अचार हाल्नुहुन्छ, प्राय प्राय घरमा सुन्नमा आउँछ कि जहिले नै किरा पर्छ, अमिलै हुँदैन। कारण के रहेछ त भन्दाखेरि त्यो घरमा सूर्यको दोष छ। सूर्यका ती किरणहरूले शक्ति ल्याउन सकेन र त्यो व्यक्तिको कुण्डलीमा सूर्य निच्चो भएको छ र त्यो कुण्डलीको सूर्यलाई उच्चा गर्नको लागि र त्यो वास्तु दोषलाई चाहिँ नि निवारण गर्नको लागि त्यो व्यक्तिले सूर्य भगवानको प्रतिमा, तामाको प्रतिमालाई त्यसलाई जगाएर दही दुध घिउ महद्वारा मनोर्ज्योति जुखता माजस्य बृहस्पति जन्यमिमन तनो त्वरिष्ठम भन्ने वैदिक मन्त्रले त्यसलाई जगाएर यदि त्यो मेन द्वारको माथि त्यसलाई राखियो भनेदेखि त्यो घरमा भएको सम्पूर्ण दोषहरू दूर भएर जान्छ। कस्तो छ वास्तु भनेको? तपाईले कति घरमा सम्पत्ति ल्याउनुहुन्छ, टिक्दैन। कति ठुला ठुला व्यापारीहरू आउनुहुन्छ, गुरु व्यापार त खुब भएको छ, पानी खाने फुर्सद पनि छैन, तर खोइ वास्तु बिग्रिया हो कि के हो कसो हो, अनि सामान हाल्ने बेलामा जब साउजीलाई पैसा तिर्ने बेला पैसै हुँदैन। मैले धेरै खर्च गरेँ छैन, तर के हुन्छ मलाई थाहा हुन्छ। यो भएको कारण के छ त भन्दाखेरि यो वास्तुकै दोष मानिन्छ। यो वास्तु पुरुष प्रसन्न नभएका कारणले त्यसमा सह हुँदैन एक नम्बरमा, र त्यहाँ बस्ने व्यक्तिलाई शान्ति हुँदैन दोस्रो नम्बरमा, र सह र शान्ति धनार्थी धनको आगमन हुँदैन र फजुर खर्च हुन्छ, हारी बिमारीमा जान्छ, सामान बिग्रेका छन्, मोटर जलेका छन्, बल्बहरू जलेका छन्, अनेक प्रकारको कष्टहरू त्यो घरमा आइरहनु नै के छ त भन्दाखेरि वास्तुको दोष मान्न सकिन्छ। धेरै उपाय छ, सकेसम्म त सुरुवातीमै भयो भने वास्तुद्वारा नै
निर्माण गरेका गृहलाई राम्रो मान्न सकिन्छ। बाइचान्स भएन, अब कसैलाई थाहा भएन, लिइहाल्यो, खरिदियो, तत्पश्चात कुनै घर घटनाहरू घट्यो भनेदेखि त्यसलाई ज्योतिष परामर्श वास्तुविदद्वारा यसको सम्पूर्ण तर्तबरबाट यसका उपासनाहरू गर्नाले, यसका पूजन गर्नाले, यसका वास्तु दोष मेटाउनका लागि अनेक प्रकारका चिजहरू बनेका छन्। यदि केही सक्नु भएन भने पनि 3टा मयूरका प्वाखहरू यदि हजुरले मेन द्वारमा लगाइदिनु हो भनेदेखि जुन त्यो पङ्ख, जुन त्यो उज्यालो दुईतिर हुन्छ, सुल्टो र उल्टो, सुल्टो तर्फ बनाएर यदि मयूरको प्वाख लगाइदिनु हो भनेदेखि त्यसमा भएका वास्तु दोषहरू सम्पूर्ण दूर भएर जान्छ। जिज्ञासा हजुरहरूलाई आउन सक्छ, एउटा मयूर त पक्षी हो, त्यो पक्षीको पङ्ख घरमा लाउँदैमा वास्तुदोष हट्न सक्छ र? जिज्ञासा आउन सक्छ, तर त्यसमा ठुलो शास्त्रीय परिणाम पनि छ। त्यो प्रमाणमा के बताइएको छ भनेदेखि यो संसारमा हात्तीदेखि लिएर कमलियो पर्यन्त सम्पूर्ण जीवात्माहरू मेल र फिमेलका कर्मद्वारा बच्चा पैदा गर्छन् भनेदेखि त्यो वास्तुशास्त्र, ज्योतिषशास्त्र र धर्मशास्त्रमा लेखे अनुसारको मयूर अकाम पक्षी भएको त्यो चाहिँ नि पक्षी हो। अकाम, जसमा काम छैन, क्रोध छैन, लोभ छैन, मोह छैन, मात्सर्य छैन, त्यस्तो प्रकारको चिज भएको त्यो चाहिँ नि पक्षीद्वारा नै त्यो मयूरको प्वाख यदि घरमा लगाइयो भनेदेखि त्यो वास्तु निवारण दोष कटेर जान्छ। र त्यो कसरी त्यस्तो भयो भन्ने जिज्ञासा लाग्ला। यहाँ हामी वास्तुको सिलसिलामा छौँ, उता हाम्रो प्रवचनको सिलसिला नै आउँदैछ, उता काम वासनाको पनि कुरा आउँदैछ। अलिकति विषय प्रसङ्गहरू बुझ्दाखेरि जब चैत्र वैशाखको समयमा जब मेघ गरिन्छ त्यस समयमा अनि मयूर र मयूरनी नाच्दछन्, त्यो समयमा मयूरको आँखाबाट एउटा तरल पदार्थ जब अश्रुपात हुन्छ, त्यो मयूरले त्यसलाई चाहिँ नि खान्छ र अनि उसले चाहिँ नि बच्चा पैदा गराउँछ। यानि अकाम पक्षी, वासना नभएको र त्यो कृष्ण प्रभु परमात्मा भगवानले साक्षात् तिनलाई अनुकम्पा गरेका, कृपा गरेका कारणले त्यसमा शक्ति छ। हेर्नुहोस्, जुन पसलमा जानुहुन्छ, जुन चाहिँ नि स्थानमा जानुहुन्छ, त्यहाँ मयूरको प्वाख, मुरली अनि वास्तुहरू यस्ता प्रकारका धेरै चिजहरू त्यहाँ राखिएको छ। किन भन्दाखेरि त्यो दोष नलाओस् भनेर, कसैको नजर नलाओस्। कसैको त्यस्तो नजरहरू हुन्छ कि अब अहिलेको समय परिवेशमा त यसको व्याख्या गर्नु उचित छैन, तैपनि सरस्वती रूपले कसैले ओहो भन्दाखेरि कुनै प्रकारको दोषहरू हुनसक्छ। त्यो दोषहरूलाई नलागोस् र त्यो घरमा सधैँ शान्ति, स्वास्थ्य, समृद्धि र ऐश्वर्य रहनको लागि चाहिँ नि यो वास्तुको प्रयोग चाहिँ नि अवश्यमेव गर्नुपर्दछ। र यो वास्तु प्रयोग गर्दाखेरि अब त्यो घरको मुलीको अङ्क, रङ्ग, त्यसले लगाउने कपडा, त्यसले रात्रिमा शयन गर्ने स्थान, त्यसका बालबच्चाहरू कुन स्थानमा पढेर बस्दा, कुन ध्रुवमा पढेर बस्दाखेरि तिनको माइन्डमा यानि दिमागमा फ्रेस हुन्छ र तिनले ती शिक्षाहरूलाई ग्रहण गर्न सक्छन् भन्दाखेरि त्यो वास्तुशास्त्र अनुसारले वर्णन गर्दाखेरि त्यो घरमुली जहिले पनि दक्षिणतर्फमा शयन गर्नुपर्छ र उत्तरी ध्रुवमा जुन बच्चाहरू पढ्दछन्, बस्दछन् भनेदेखि तिनलाई चाहिँ शीतलता महसुस हुन्छ र वायव्य कोणमा बस्छन् भने चञ्चला हुन्छ र यो हेरेर, हेराएर, कोराएर यदि
वास्तु अनुसारले यहाँहरूले कर्म गर्नु भनेदेखि यहाँका सम्पूर्ण दोषहरू दूर भएर टाढा भएर जाँदैछन् भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।